हेलो गाइस, गुड आफ्टरनुन। आज चाहिँ अचानक सल्लाह भएको पिकनिक खाने र हामी यो 39 भन्छ तल है 39मा आएको छौँ। यो खोलामा पुरा परिवारै छ हेर्नुहोस् है, म हजुरलाई देखाउँदैछु। पुरै केटीपाटीहरू मात्रै छ। पकाइ तुलाएर रेडी छ। बोजू पनि आउनु भएको छ यहाँनिर। भेना त हेर्नु त, चुला तगाडा बनाउँदैछ नि है। आज गरम छ, आमा त्यहाँ छ। गाइस माछा मारे पनि भयो हो, मजा आइगयो। हाँसेको मजा आयो नि होइन? मजा आयो केटा हो, माछा मार्नु पक्राइ पनि दामी भयो। माछा देखाइदिनु न, माछा होइन माछा मरेको यतिको होइन। लु हेर माछा देखाइदिनु दिनु। लु मछली ऱ्याङ्को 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 सकु नाना र यता हाम्रो आमाले चाहिँ माछा केलाउँदैछ। यता हेर्नु त आमा, माछा केलाउँदैछ हो। मजा आयो है आज चाहिँ। ल मसला भुट्दै गर्नु पर्यो। यता सिक्नु पर्यो, यता हेर्नु। ए आज चाहिँ हल्कै आउने भयो। बजाउनु हौ, गाना पनि बजाउँ। ओ कालु काले ब्ल्याक टी बजु भोक लागिसक्यो होला है। ल मुखमा हालिसक्यो अघि नै, अब के चढाउँ भयो। लु यहाँ चाहिँ चिकन पनि फेरि गरम हुन्छ दोबारा हो। भेनाले अघि नै चढाइसक्यो। भेना चढाइसक्यो माछाको झोल। यहाँ चाहिँ बरुहरूले मजाले खाना पस्किँदैछ हो। बोजूलाई पनि भोक लागेछ। त्यही त ल एकछिन अलिकति गरम छ, चलाउँदैछ है गाइस यहाँ चिकन। खाना पनि बाँड्नु थाले गाइस हो। मजाले हालिदिनु है बरी सबलाई। होइन कस्तो भएछ खाना? अति नै अति बेस्ट हो। ऱ्याङ्कको आज फर्स्ट टाइम खाना मजा आयो नि। दामी यो फेसमा माछा ऱ्याङ्कको माछा टेस्टी है। मजा आयो, मरे पनि माछा। मजा आयो। नाना भन्नु न केही बरी। आज स्विमिङ खेल्नु मानेको थिएन बरीले हो, स्विमिङ पनि खेलिहाल्यो। ए आमाले पनि खाँदैछ, यहाँ बोजूले पनि खाँदैछ। केटा दाउरा लिएर आउँदैछ। घर लाने हो क्या दाउरा? बहुत रमाइलो भएको आज, पुरै परिएर आएको छौँ। भगवानसम्म नै हो नि, जसले अब भगवान सम्झ्छ भगवानसम्म नै हो। त्यो चाहिँ हो, त्यो चाहिँ मान्छु। काली पनि छ। मजा आयो है आज ऱ्याङ्क खोलामा, अचानक आएको। खाना पनि खाइसक्यो हामीले हो। अब चाहिँ हल्का जानेको तर्कामा छ, सबैले भाँडाहरू धोइरहेको छ यहाँ हो। मजा आएको ऱ्याङ्क खोलामा। मजा आयो। ल गाइस आजको मेरो सर्ट ब्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो? भेना यता हेर्नु न भेना।
मजा आयो नि यस्तै छ र गाइस आजको मेरो सर्ट भ्लगमा चाहिँ हजुरले के कसो लाग्यो होइन सो लाइक सेयर एन्ड कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु है साथमा माया गर्नु नबिर्सिनु है गाइस है बाई बाई